नमस्कार। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। बागमती प्रदेशको मुख्यमन्त्रीमा राजेन्द्र पाण्डेद्वारा दाबी पेश। 59 जना प्रदेश सभाका सदस्यहरूको समर्थन। बिहिबार गठबन्धनको 4 सदस्यीय मन्त्रीमण्डलले शपथ ग्रहण गर्ने पाण्डेको प्रतिक्रिया। पछिल्लो 24 घण्टामा देशभर 672 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 24 घण्टामा 495 जना संक्रमण मुक्त। चाइना टेलिकममाथि प्रतिबन्ध लगाउने अमेरिकाको निर्णय। आफू विरुद्ध हुन सक्ने हानिकारक गतिविधि नियन्त्रणको लागि यो कदम चालिएको अमेरिकाको प्रतिक्रिया। र नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अलमुताइरी नेपाल फर्किने पक्का। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। बागमती प्रदेशमा नयाँ सरकार गठनको लागि प्रदेश प्रमुख यादव चन्द्र शर्मा समक्ष मुख्यमन्त्री पदको प्रत्याशी राजेन्द्र प्रसाद पाण्डेले 59 जना प्रदेश सभाका सदस्यको हस्ताक्षर सहित दाबी पत्र आजै बेलुका बुझाउनु भएको छ। उहाँको समर्थनमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने 4वटा राजनीतिक दलले समर्थन सहित हस्ताक्षर गरी दाबी पत्र बुझाएको प्रदेश प्रमुख सचिवालयले जनाएको छ। प्रदेश प्रमुख शर्माले नेपालको संविधानको धारा 169 को उपधारा 1 को खण्ड क बमोजिम नयाँ सरकार गठन गर्न कार्तिक 11 गते दिउँसो 3 बजेसम्म समयसीमा निर्धारण गर्नु भए अनुसार मुख्यमन्त्री पदको लागि प्रत्याशी पाण्डेले आजै दाबी पत्र दर्ता गराउनु भएको थियो। यसअघि मुख्यमन्त्री अष्टलक्ष्मी साकेले दिनुभएको राजीनामा आजै स्वीकृत भएपछि प्रदेश प्रमुख शर्माले नयाँ सरकारको दाबी गर्न भोलि 3 बजेसम्मको समयसीमा दिएर आह्वान गर्नुभएको थियो। मुख्यमन्त्री साकेले राजीनामा दिएपछि गठबन्धनबाट मुख्यमन्त्रीमा प्रस्तावित नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले भोलि गठबन्धनले 4 सदस्यीय सरकार गठन गर्ने बताउनु भएको छ। प्रदेशसभा बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै पाण्डेले प्रदेश प्रमुखले आज सरकार गठनको लागि आह्वान गर्ने भन्दै भोलि बिहिबार गठबन्धनले नयाँ सरकार गठन गर्ने बताउनु भएको छ। उहाँले आफ्नो नेतृत्वमा बागमती प्रदेशमा बिहिबार गठबन्धनको 4 सदस्यीय मन्त्रीमण्डलले शपथ ग्रहण गर्ने जानकारी दिनुभएको छ। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अदालतको बारेमा धेरै बोल्न नमिल्ने टिप्पणी गर्नुभएको छ। देउवाले परमादेशको सवाललाई उठाएर सर्वोच्च अदालतका सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने जस्ता गैरजिम्मेवार अभिव्यक्ति दिएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रोश समेत व्यक्त गर्नुभएको छ। नेपाल तरुण दलले बुधबार बालुवाटार स्थित आफ्नै सरकारी निवासमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले न्यायालयको सम्बन्धमा उठेका सवालहरूबारे सत्तारूढ गठबन्धनमा छलफल गरेर अघि बढ्ने पनि स्पष्ट पार्नु भएको छ। परमादेश ल्याउने सबैलाई हटाउनुपर्छ भन्ने गैर जिम्मेवार कुरा गर्नु उचित हुँदैन जस्तो लाग्छ मलाई। अरू कुरा धेरै केही भन्नु छैन। प्रधानमन्त्री देउवाले परमादेशबाट संसदीय व्यवस्था संविधान र सिङ्गो देशलाई बचाउने काम अदालतका न्यायाधीशहरूले गरेको दाबी गर्दै त्यसको विरोध नगर्न पनि एमाले अध्यक्ष ओलीलाई सचेत गराउनु भएको छ। उहाँले काङ्ग्रेसको 14औं महाधिवेशन सफलतापूर्वक सम्पन्न गराउने काममा केन्द्रित हुन पनि पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभएको छ। यसैबीच नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको कार्यतालिका फेरि सरेको छ। बुधबार बसेको काङ्ग्रेस केन्द्रीय निर्वाचन समितिको बैठकले आगामी मक्सिर 27 देखि 29 गते गर्ने गरी महाधिवेशनको मिति सारेको हो। नेकपा एकीकृत समाजवादीले कलम चुनाव चिन्ह पाएको छ।
निर्वाचन आयोगले मङ्गलबार एकीकृत समाजवादीलाई कलम चुनाव चिन्ह प्रदान गरेको हो। नेकपा एकीकृत र नेकपा एकीकृत समाजवादी पार्टी एकता भएपछि एकीकृत समाजवादीलाई कलम चुनाव चिन्ह प्रदान गरिएको निर्वाचन आयोगले पत्र मार्फत पार्टीलाई जानकारी गराएको छ। आयोगले एकीकृत समाजवादीलाई रातो पृष्ठभूमिमा बायाँ भागको माथिल्लो कुनामा सेतो रङको हँसिया र हतौडा खप्टिएको चिन्हलाई पार्टी झण्डाको रूपमा मान्यता दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले ठूला व्यक्तिहरूको व्यक्तिगत चाहना सम्बोधन गराउने खालको राजनीतिक दबावहरू आफूमाथि आउने गरेको खुलासा गर्नुभएको छ। मन्त्री पौडेलले माथिल्लो तहबाट बेला बेलामा बोलाउने गरेको र जाँदाखेरि शैक्षिक प्रणाली सुधार्ने भन्दा पनि ठूला व्यक्तिहरूको व्यक्तिगत चाहना सम्बोधन गराउने गरी दबाव आउने गरेको बताउनु भएको हो। सत्तारूढ दलका विद्यार्थी सङ्गठनका नेताहरूसँग बुधबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा भएको सामूहिक भेटमा उहाँले आफूले ती राजनीतिक दबावहरूलाई पदमा रहुन्जेल प्राथमिकता नदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। मन्त्री पौडेलले आफ्नो पहिलो पहल कदमी सार्वजनिक शिक्षाको सुधारमा केन्द्रित हुने योजना पनि सार्वजनिक गर्नुभएको छ। उहाँले निजी क्षेत्रको नियमन गर्ने र प्राविधिक शिक्षालाई परिणाममुखी बनाउन समेत आफू लागि पर्ने बताउनु भएको छ। मन्त्री पौडेलले राष्ट्रपति शैक्षिक कार्यक्रम र पढ्दै पढाउँदै कार्यक्रम तत्काल अघि बढाउने गरी तयारी भइरहेको र त्यसमा आवश्यक सुझाव दिन विद्यार्थी सङ्गठनका नेताहरूलाई आग्रह गर्नुभएको छ। विद्यार्थीहरूबाट असुली गरेको उल्लेख गर्दै तत्काल नियन्त्रण गर्न मन्त्री पौडेलको ध्यानाकर्षण गराइएको छ भने अन्य राष्ट्रव्यापी क्रान्तिकारी अध्यक्ष पञ्चा सिंहले सार्वजनिक क्षेत्रको शैक्षिक सुधारको कार्यक्रमलाई परिमाणमुखी बनाउनु पर्नेमा जोड दिन आग्रह गर्नुभएको छ। मन्त्री पौडेलसँगको भेटमा सत्तारूढ दलमा आबद्ध विद्यार्थी सङ्गठन अन्य राष्ट्रव्यापीका अध्यक्ष सुदेश पराजुली, समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठ, अखिल छैटौँका सूर्य पौडेल लगायतका नेताहरू सहभागी हुनुभएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूले मुद्दा हेर्न नछाड्ने बताउनु भएको छ। बुधबार 5वटा मुद्दाको सुनवाई गर्दै आदेशमा समेत जारी गरेर इजलासबाट उठ्दै मुद्दा हेर्न नछाड्ने र आफ्नो कुरा भोलि राख्ने बताउनु भएको छ। बुधबार सर्वोच्चका अदालतका पूर्व न्यायाधीश शारदा प्रसाद पण्डितको निधनका कारण शोकमा रहेकोले अहिले देखिएका विवाद र प्रश्नबारे केही नबोल्ने उहाँले बताउनु भएको छ। प्रधान न्यायाधीश जबराले मार्ग प्रशस्त गर्नुपर्ने भन्दै सर्वोच्च अदालतका न्यायाधीशले मुद्दाको सुनवाई बहिष्कार गरेका थिए। आउँदो मक्सिर महिनादेखि विद्युतको नयाँ महसुल दर लागू हुने भएको छ। विद्युत नियमन आयोगले बुधबार पत्रकार सम्मेलन गरेर आउँदो मक्सिर महिनाको उपयोग अर्थात् पुस महिनाको बिलिङदेखि विद्युतको नयाँ महसुल दर लागू हुने जानकारी दिएको छ। नयाँ विद्युत दर अनुसार विपन्न वर्ग अर्थात् 5 एम्पियरबाट मासिक 20 युनिटसम्म खपत गर्ने उपभोक्तालाई इनर्जी शुल्क नलाग्ने र न्यूनतम मासिक शुल्क 30 रुपियाँ मात्रै तोकिएको आयोगका अध्यक्ष दिल्ली बहादुर सिंहले बताउनु भएको छ। यस्तै सिलफेजबाट विद्युत लिएर 151 देखि 250 युनिटसम्म खपत गर्ने उपभोक्तालाई इनर्जी शुल्क 50 पैसा घटाई प्रति युनिट 9 रुपियाँ 50 पैसा कायम गरिएको छ। 400 युनिटभन्दा माथि विद्युत खपत गर्ने उपभोक्तालाई इनर्जी शुल्कमा प्रति युनिट 1 रुपियाँ घटाएर 11 रुपियाँ कायम गरिएको छ। 3 फेज मिटर प्रयोग गर्ने उपभोक्ताको लागि न्यूनतम शुल्क यथावत राखेर इनर्जी शुल्क वर्षमा र हिउँदमा फरक तोकिएको छ। मासिक 400 युनिटसम्म विद्युत प्रयोग गर्ने 3 फेज ग्राहकलाई अहिले प्रति युनिट 11 रुपियाँ 50 पैसा इनर्जी शुल्क लाग्ने गरेकोमा अब कार्यालयमा 10 रुपियाँ 50 पैसा र हिउँदमा 11 रुपियाँ 50 पैसा लाग्नेछ। 400 युनिटभन्दा बढी विद्युत खपत गर्ने ग्राहकको लागि अहिले कायम प्रति युनिट 12 रुपियाँ इनर्जी शुल्कलाई वर्षमा घटाएर 10 रुपियाँ 50 पैसा र हिउँदमा 11 रुपियाँ 50 पैसा तोक्ने प्रस्ताव गरिएको छ। पछिल्लो 24 घण्टामा देशभर 672 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर विधिको परीक्षणबाट 582 र एन्टिजेन विधिको परीक्षणबाट 90 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म पीसीआर विधिको परीक्षणबाट 8,10,880 जनामा र एन्टिजेन विधिको परीक्षणबाट 94,305 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 495 जना निको भएका छन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,89,125 पुगेको छ। यही अवधिमा 8 जना संक्रमितको कोरोना संक्रमणका कारण ज्यान गएको छ। यो सहित कोरोनाको कारण ज्यान गुमाउनेको संख्या 11,380 पुगेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। बागमती प्रदेशको मुख्यमन्त्रीमा राजेन्द्र पाण्डेद्वारा दाबी पेश। 59 जना प्रदेशसभाका सदस्यको समर्थन। बिहिबार गठबन्धनको 4 सदस्यीय मन्त्रीमण्डलले शपथ ग्रहण गर्ने पाण्डेको प्रतिक्रिया। पछिल्लो 24 घण्टामा देशभर 672 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 24 घण्टामा 495 जना संक्रमण मुक्त। चाइना टेलिकममाथि प्रतिबन्ध लगाउने अमेरिकाको निर्णय। आफू विरुद्ध हुन सक्ने हानिकारक गतिविधि नियन्त्रणको लागि यो कदम चालिएको अमेरिकाको प्रतिक्रिया। र नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अलमुताइरी नेपाल फर्किने पक्का। सुरक्षित शुभ साइटको सुरुवात गरौँ। अजोड इन्स्योरेन्स प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से आज बुधबार 18 अङ्कले बढेको छ। नेप्से 18.06 अङ्कले बढेर 2769.13 बिन्दुमा पुगेको छ। आज होटल विकास बैंक, हाइड्रो र निर्माण बाहेक सबै समूहको शेयर बढेको छ। जीवन बीमा समूहको शेयर सबैभन्दा धेरै 317 अङ्कले बढेको छ। यस्तै निर्जीवन बीमा समूहको शेयर 178 अङ्कले, माइक्रो फाइनान्सको 58, व्यापारको 23, अन्यको 22 र बैंकिङ समूहको शेयर 13 अङ्कले बढेको छ। आज 228 कम्पनीका 1 करोड 15 लाख किता शेयर कारोबार भएको छ। सबैभन्दा धेरै नबिल बैंकको 43 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले चिनिया टेलिकम कम्पनी चाइना टेलिकममाथि प्रतिबन्ध लगाएको छ। राष्ट्रिय सुरक्षाको जोखिमका कारण देखाउँदै अमेरिकाले चाइना टेलिकमको अनुमति पत्र खारेज गर्ने निर्णय गरेको बीबीसीले जनाएको छ। यो निर्णयसँगै चाइना टेलिकमले अबको 60 दिनमा अमेरिकामा आफ्नो सेवा बन्द गर्नुपर्नेछ। चीनको सरकारी नियन्त्रणमा रहेको कम्पनीले आफ्नो अमेरिकाको सञ्चारमा पहुँच दिने डेटा स्टोर गर्ने, अवरोध सिर्जना गर्ने जस्ता कार्य हुन सक्ने अमेरिकाको भनाइ छ। अमेरिकाले आफू विरुद्ध हुन सक्ने हानिकारक गतिविधि नियन्त्रणको लागि यो कदम चालिएको बताएको छ। करिब 20 वर्षदेखि चाइना टेलिकमले अमेरिकामा सेवा दिँदै आएको छ। कम्पनीले अमेरिकाको निर्णय दुःखद भएको प्रतिक्रिया दिएको छ। कम्पनीले अमेरिकामा आफ्नो सेवा जारी राख्न सक्दो प्रयास गर्ने पनि बताएको छ। चाइना टेलिकमका विश्वका 110 मुलुकमा लाखौं प्रयोगकर्ता रहेका छन्। कालिका समाचारमा अब खेल समाचार।
नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी नेपाल फर्किने पक्का भएको छ। अल्मुताइरीले अखिल नेपाल फुटबल सङ्घ एन्फासँग नयाँ सम्झौता गर्न सहमत भएका हुन्। एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र कतार फुटबल एसोसिएसनका पदाधिकारीको भेटपछि आफू एन्फासँग नयाँ सम्झौता गर्ने निर्णयमा पुगेको अल्मुताइरीले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ। आफूलाई नेपाल फर्काउनको लागि सहयोग गर्ने सबैलाई अल्मुताइरीले धन्यवाद दिनुभएको छ। यसअघि मालदिप्समा भएको साफ च्याम्पियनसिप फुटबलको फाइनलमा भारतसँग फाइनल खेल्नु अघि उनले नेपाली टोलीसँग यो नै अन्तिम खेल हुने र नेपाल नफर्कने बताएका थिए। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। बागमती प्रदेशको मुख्यमन्त्रीमा राजेन्द्र पाण्डेद्वारा दाबी पेश। 59 जना प्रदेशसभाका सदस्यको समर्थन। बिहिबार गठबन्धनको 4 सदस्यीय मन्त्रीमण्डलले शपथ ग्रहण गर्ने प्रतिक्रिया। पछिल्लो 24 घण्टामा देशभर 672 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 24 घण्टामा 495 जना संक्रमण मुक्त। चाइना टेलिकममाथि प्रतिबन्ध लगाउने अमेरिकाको निर्णय। आफू विरुद्ध हुन सक्ने हानिकारक गतिविधि नियन्त्रणको लागि यो कदम चालिएको अमेरिकाको प्रतिक्रिया। र नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अल्मुताइरी नेपाल फर्किने पक्का। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।